गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। दर्शक नमस्कार, सदा जय ओमकार टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरुमाझ ओमकार विशेष कार्यक्रम लिएर म उपस्थित भइसकेकी छु तपाईँहरूकै वन्दना खड्का। सर्वप्रथम ओमकार विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। रहेको छ समस्त परिवारजनमा सुख शान्ति समृद्धि आयु आरोग्य ऐश्वर्य एवं आफ्ना समस्त प्रीतिहरूको मुक्तिको कामना गर्दै यहाँहरूको यस्तै सहयोग सद्भाव भक्ति प्रेम रहिरहेको खण्डमा यस कार्यक्रमले अनन्त कालसम्म यसतर्फ निरन्तरता पाउने विश्वास गरेका छौँ। Thank you.
Come on.
Thank you.
Gala jala prabaha paapitastale Deepadam vikandu kandu chanda chungam Kapakya mukha mukha manni nata Kapakya mukha yukcha kandu chanda chanda Kapakya mukha nasi nasi Mama Pasupati Nath Bhagavan Rukho Udha Kali Nizam Jata
Just
स्थिरानत गजेन्द्र Bye.
स्थानमा पुग्ने गर्दछौँ र त्यहाँ भएका विभिन्न धार्मिक गतिविधिहरूलाई यहाँहरूमा ओमकार विशेष बनाएर प्रस्तुत गर्ने गरेका छौँ र आज हामी काठमाडौँको एक प्रसिद्ध धार्मिक तीर्थस्थल पशुपतिनाथ मन्दिर परिसरमा आएका छौँ र यहाँ हरेक साँझ नित्य गङ्गा बागमती आरती हुने गर्दछ र यहाँ चाहिँ आरती गर्नको लागि विभिन्न स्थानबाट भक्तजनहरू एकलकर्ताको रूपमा सहभागी हुने गर्नुहुन्छ र आज पनि मेरो साथमा पाण्डे परिवार कर्ताको रूपमा आइसक्नु भएको छ र उहाँहरूले आज किन पशुपतिनाथ गङ्गा आरती गर्नुभयो र यो आरती गरिसके पश्चात उहाँहरूलाई कस्तो लाग्यो म केही जानकारी लिन चाहन्छु। हजुरलाई ओमकार विशेष कार्यक्रममा स्वागत छ। धन्यवाद। पहिलोचोटि हो यो आरती? यो पहिलोचोटि हो। पहिलोचोटि आएर चाहिँ यहाँ आएर आरती गर्दाखेरि चाहिँ कस्तो लाग्यो आज? मलाई धार्मिक कार्यक्रम गर्नलाई रुचि पनि हुन्छ, इच्छा पनि छ र मलाई योभन्दा पहिला अवसर पनि पाएको थिइनँ। यो अहिले अवसर पाउँदाखेरि म धेरै खुसी छु। मलाई धेरै आनन्द र एकदम स्वस्थ मनस्थिति, सफा दिमाग, सफा संसार जस्तो लाग्यो मलाई। हजुरको बसाइ, हजुरको जन्म चाहिँ काठमाडौँमै हो? मेरो जन्म चाहिँ कालीकोट जिल्ला फोई महादेव गाविस, अनि हालको बसाइ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वार्ड नम्बर 11। बस्नुहुन्छ? कस्तो हुँदो रहेछ यो पशुपतिनाथ? पहिलोपटक पनि हजुर आउनु भएको रहेछ होइन? पहिलोपटक आएर चाहिँ स्वयं आफै कर्ता परिवारको रूपमा चाहिँ आज आरती गर्नुभयो होइन? सुन्नुभएको थियो होला पशुपति आरती यस्तो हुन्छ उस्तो हुन्छ भनेर बताउनु हुन्थ्यो नि मान्छेहरू, स्वयं आज आफै आएर आरती गर्दाखेरि चाहिँ कस्तो थियो? अरूले भनेको र स्वयं आफै यहीँ आएर आरती हेर्दा चाहिँ कतिको फरक हुँदो रहेछ? अलिक फरक लाग्यो भन्न र भन्दाखेरि र गर्दाखेरिमा फरक हुन्छ। भनेको कुरा र गरेको कुरामा धेरै डिफ्रेन्ट हुन्छ, त्यस कारणले मैले अलिक फरकै लाग्यो। भनेको र हेरेको र अरूले भनेको कुरामा अलिक फरक लाग्यो, मलाई धेरै राम्रो लाग्यो। तपाईँको जन्म कालीकोटमा भयो होइन? यहाँ कामको सिलसिलामा काठमाडौँमै बसोबास छ, उहाँको मान्छे हुनुहुन्छ। हजुर जस्तै लाखौँ भक्तजनहरूले चाहिँ यतिखेर हामीलाई निहालिरहनु भएको छ। सायद कोही पनि आउनु भएको छैन होला, कोही हुनसक्छ नि त। हजुर नै भन्नुभयो म चाहिँ पहिलोपटक आएँ भन्नु, त्यस्तै अन्य लाखौँ भक्तजनहरू हुन सक्नुहुन्छ होइन? के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? पहिलोपटक हो पशुपति त आइयो, धेरैपटक आरतीमा चाहिँ पहिलोपटक पहिलोपटक हो। के भन्नुहुन्छ हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका ती सम्पूर्ण भक्तजनहरूलाई? तपाईँलाई धन्यवाद दिन्छु मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट, सबै यो ओमकार टेलिभिजनको परिवारलाई सबैलाई धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु होला। उहाँसँगै मैले उहाँको धर्मपत्नीलाई पनि देखिरहेको छु। दिदी, ओमकार टेलिभिजनमा चाहिँ आरती हेरेर हामीलाई पनि बोलाउनु भयो होइन, र यहाँ आएर चाहिँ आज आरती पनि गर्नुभयो, कस्तो भयो? राम्रो। टिभीमा त हजुरले त हेरिरहनुहुन्छ नि आरती? म हेर्छु हरेक दिन हेर्छु। टिभीमा हेर्दा र यहाँ आएर गर्दा चाहिँ कस्तो हुँदो रहेछ? त्यो हेरेरै गर्न मन लागेको, गर्दाखेरि आनन्द हुँदो रहेछ, खुसी लाग्यो आजको आरती गरेर। अरू अरू कोही म हेर्ने सबै कर्ताहरूलाई पनि आएर गर्नुहोस् होइन, ओमकार टिभी ओमकार धुनलाई माया गर्नुहोस्। अब फेरि पनि गर्न पाऊँ आरती, यस्तै गरी सबैजना आएर आरती गर्नुहोस् भन्नुहुन्छ? भन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो हजुरबादैको आएको चली आएको परम्परा होइन, हाम्रो हिन्दू धार्मिक उसमा त हाम्रो आस्था राख्नुपर्छ होइन, अनि अब हाम्रो पहिला जिजुबाजेदेखिको आएको चली आएको परम्परा छोड्न हुँदैन। त्यही भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद दिन चाहन्छु कर्ता परिवारलाई। त्यस गरी मैले एकजना युवा व्यक्ति पनि देखिरहेको अझ उहाँले केही भन्न खोज्दै हुनुहुन्छ। पछि आउने पिँढीले पनि नभुलन् नबचारको लागि भनौँ, अरू अरूले पनि गर्दै जाउन् न, सबैले चाहिँ अब आउने आगामी भावी पुस्ताले पनि आफ्नो पुर्खाहरूले मान्दै आएको कला धर्म संस्कार संस्कृति चाहिँ मान्नु पर्नुपर्छ, जोगाउनुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ भन्नुहुन्छ। धन्यवाद दिन चाहन्छु। यहाँ मैले कर्ता परिवारै नै हुनुहुन्छ हो, उहाँसँग पनि केही कुरा गर्छु। युवा व्यक्ति हुनुहुन्छ होइन, यस्तो धार्मिक आरती पूजा पाठ भन्ने कुरामा कतिको विश्वास लाग्छ हजुरलाई? विश्वास लागेर नै यहाँ आएको हो। हाम्रो संस्कार, हाम्रो हामी चाहिँ हाम्रो कल्चरल, हाम्रो चाहिँ पुर्ख्यौली, हाम्रो चाहिँ यो संस्कारहरूमा यो चाहिँ अहिले हराउँदै गएको छ। यसमा तपाईँको टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु, केही पनि सिकाउन खोज्नु भएको छ र केही कुराहरू तपाईँको हाम्रो धर्म संस्कारबाट आउट हुँदै गएको छ थोरै थोरै भए पनि। अहिले यो आरतीको चाहिँ आरती भनेको तपाईँको एउटा भगवान्प्रति समर्पित हुने र हाम्रो चाहिँ भगवान्लाई चाहिँ तपाईँको हामी भगवान्सम्म समर्पित गराउने माध्यम चाहिँ हो र हाम्रो चाहिँ भगवान्लाई चाहिँ हामीले सम्झिने र हाम्रो सबै बिर्सेका छौँ हामीले चाहिँ।
लगभग लगभग हामीले त अहिले त हाम्रो शिक्षामा पनि छैन, हाम्रो चाहिँ केहीमा छैन, हाम्रो यो धर्म संस्कारको रुल कानुनसँग सम्बन्धित केही पनि छैन। किन भन्दाखेरि तपाईँको राज्यको कानुनले धार्मिकलाई फलो गरे हुनुपर्छ क्या, कुनै पनि देशमा चाहिँ जो बढी छ, तर हामी के हाम्रो केही पनि छैन, हाम्रो न तपाईँको एक क्लासदेखि दुई क्लासदेखि पढ्दाखेरि नर्सरीदेखि कहीँ पनि सिकाइँदैन, आरतीका प्रक्रियाहरूदेखि लिएर तपाईँको सरस्वतीका पूजाहरूदेखि लिएर हामीले त लगभग मेरो उसमा त हामीले पढेकै अलिअलि भए पनि, अहिले त सिरप के छ भन्दाखेरि सबै बिर्साइएको छ, शिक्षा पनि शिक्षाको पनि अलिकति कमजोरी छ, र हामीले चाहिँ हाम्रो संस्कार धर्म बिर्सिनु हुँदैन, र यसमा केही योगदान दिनुभएको छ हजुरको यो ओमकार टेलिभिजनले, यस्तै दिँदै जानु पऱ्यो, र यो आरतीदेखि लिएर यस्ता यावत कुराहरू हुन्छन् धार्मिक संस्कारका परम्पराहरू हाम्रा पुराना कल्चरल नि भगवान्सँग सम्बन्धित गर्ने किसिमका चाहिँ तपाईँका सिद्धान्तहरू हुन्छन्, यी कुराहरूलाई केही उजागर गर्दै जानुहुन्छ भने हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, र हामी पनि यस्ता कार्यक्रममा सरिक भएकोमा हामी र सबैलाई सबै मान्छेहरूले तपाईँको पुण्य कमाउनुहुन्छ यस्तो कार्यक्रममा, र आफ्नो चाहिँ तपाईँको मानसिक टेन्सन दूर हुन्छ, मानसिक समस्या अलिक केही न केही साधनासँग जोडिएका कुराहरू हुन्छन्, यसले गर्दा माइन्ड रिलिफ हुन्छ, यो ठुलो योगदान छ यो आरतीको चाहिँ, म यसले राम्रो लागेको छ हजुरले गरिदिएकोमा, र हामी पनि यसमा चाहिँ उपस्थित हुनु पाउँदा धेरै खुसी भएका छौँ, र यो टेलिभिजनलाई हामी धन्यवाद दिन चाहन्छौँ हजुरले यतिको गरिदिएकोमा, र यसलाई चाहिँ हजुरहरूले फेरि पनि के छ भन्दाखेरि यस्ता कार्यक्रमहरू यस्ता के हुन्छन् हाम्रा संस्कारसम्म सम्बन्धित कुराहरूलाई उजागर जानु होला भन्ने म चाहिँ आकाङ्क्षा राख्दछु, धन्यवाद। बर्खा आयामको पनि समय छ होइन, अनि हजुरहरू यहाँ आउनुभयो, यो आरती व्यवस्थापन समितिले जुन एउटा आरतीको व्यवस्थापन गरेको छ नि, यसमा चाहिँ केही कमी कमजोरी पाउनु भएन तपाईँ? सम्भवतः मैले अलिअलि नयाँ जस्तो लाग्यो, धेरै पुरानो त होइन कार्यक्रम जस्तो लाग्छ, भर्खर स्टार्टिङ हो जस्तो लाग्छ मलाई, चाहिँ 10 वर्ष भइसक्यो आरतीको, त्यो मैले थाहा नभएको होला, मैले थाहा पाइनँ सरी होइन, अब कमजोरी त छ, अब यो तपाईँको बर्सातमा पानीको समस्या र कर्ताहरूलाई बस्नको समस्यादेखि लिएर अरू अरू समस्या छ, थुप्रो समस्याहरू यसमा हजुरहरूले अलिकति केही गर्दै जानु पऱ्यो, र अब हामीहरूको तर्फबाट पनि केही सक्दो हुन्छ भने हामी पनि गर्न सक्छौँ, तयार छौँ धर्मको लागि, हामी त्यो पछि पर्नेवाला छैनौँ, किनकि हाम्रो संस्कार हो, हाम्रो चाहिँ जन्मदाखेरि नै ल्याएर आएको उसलाई चाहिँ हामी चेन्ज गर्न खोज्दैनौँ, हामीलाई चाहिँ अझ डेभलप गराउन चाहन्छौँ, विश्वमा चाहिँ तपाईँको हाम्रो धर्मलाई चाहिँ स्थापित गराउन चाहन्छौँ, हाम्रो चाहिँ मूल उद्देश्य हो, र अब यसमा केही कमी कमजोरी छ भने हजुरहरूले पनि भन्नु पऱ्यो, यो कमी कमजोरी भयो, यत्रो हिन्दूहरू छ, यत्रो संस्कार छ, यत्रो तपाईँको देशमा तपाईँको 85% भन्दा बेसी छ मान्छेहरू, केही न केही तपाईँहरू ल्याउनु पऱ्यो, रफ्तारमा ल्याउनु पऱ्यो, तिनीहरूलाई चाहिँ तपाईँको समेट्नु पऱ्यो, समेट्ने त मान्छे चाहिन्छ, हाम्रो मान्छे तपाईँको हाम्रो फन्डामेन्टल के छ के भन्छ त, हाम्रो एकतन्त्री छैन कि, हाम्रो कसैले भनेर मान्नेवालाहरू अरू धर्मको जस्तो छैन, यहाँ आफआफ्नो खुसी हुन्छ, तैपनि हामीले यो तपाईँको यो टेलिभिजनहरूले यो तपाईँको मिडियाहरूले खेल्नुपर्ने भूमिका, धर्म संस्कारप्रति खेल्नुपर्ने भूमिकामा अलिकति अझै पनि पेचिलो रूपमा जानु पऱ्यो भन्ने कुरा म राख्न चाहन्छु, र हामी हाम्रो तर्फबाट त हामी हाम्रो धर्म संस्कारलाई जोगाउनको लागि हामी जे पनि गर्न तयार छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु कर्ता परिवारलाई। दर्शकबिन, आज हामीले यहाँहरूमा पशुपतिनाथ मन्दिर परिसरमा हरेक साँझ हुने नित्य गङ्गा आरतीका गतिविधिहरूलाई ओमकार विशेष कार्यक्रम बनाएर यहाँहरूमा प्रस्तुत गरिसकेका छौँ। पक्कै पनि आजको ओमकार विशेष कार्यक्रम यहाँहरूलाई मन पर्यो होला, म आशा पनि गर्दछु। ओमकार टेलिभिजन हेर्दै गर्नुहोला र ओमकार टेलिभिजनलाई माया पनि गर्दै गर्नुहोला। आजको लागि बिदा हुन चाहन्छु। पशुपतिनाथ भगवान्ले तपाईँ म अनि हामी सम्पूर्ण नेपालीको रक्षा गरून्। हस्त, नमस्कार, जय ओमकार।